नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा शेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु पछिल्लो समय बजारले गति लिँदै गर्दा लगानीकर्ताहरुमा त एउटा खुशियाली छाएको छ पक्कै पनि धेरै समय पछाडी हामीले बजारलाई चाहिँ एउटा बुलिश फेजमा देख्न पाएका छौं यो पक्कै पनि समग्र लगानीकर्ताहरुको लागि खुशीको कुरा हो तर बजार बढ्न लागिसँगै केही समूह केही गिरोह भने घटाउनको लागि एकदमै लागि परेको छ र अब प्रतिनिधि सभामै त्यस्तो खाले प्रश्नहरु त्यस्तो खाले कुराहरु चाहिँ उठिरहेको छ छानबिनको कुराहरु पनि भइरहेको छ र अब त्यसपछि चाहिँ सरकारबाट हामीलाई एउटा चाहिँ गुड न्यूज आएको छ प्रधानमन्त्री अनि त्यसपछि चाहिँ अन्य केही व्यक्तित्वहरुले चाहिँ बजारको लागि एउटा पोजिटिभ कुरा चाहिँ गरिरहेका छन् सो त्यसको असर चाहिँ मार्केटमा के पर्छ अनि टेक्निकली मार्केटको अवस्था कस्तो रहेको छ के यो साता भर बजार बुलिश रहला या नरहला हाम्रो डिसिजन चाहिँ आगामी दिनको लागि के हुन सक्छ त्यसको बारेमा डिटेलमा चर्चा गर्ने छौ सो हामीले टेक्निकली हेर्नु भन्दा अगाडि सबैभन्दा पहिले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ सरकारबाट चाहिँ के गुड न्यूज आयो के ब्याड न्यूज आयो हैन ककसले के बताइरहेका छन् आगामी दिनमा झन् ठूलो शेयर बजारसँग सम्बन्धित प्रश्नहरु उठान गर्छु सरकारलाई चाहिँ दबाब दिन्छु भन्ने तरिकाका कुराहरु पनि आएको छ हैन त्यसको बारेमा चाहिँ केही सामान्य चर्चा गरौ है त अब यो केस चाहिँ खासगरी अमरेश कुमार सिंहबाट चाहिँ आएको हो उनले चाहिँ केही दिन अगाडि मात्रै प्रतिनिधि सभाको बैठकमा शेयर बजारसँग सम्बन्धित केही स्टकहरुको नाम पनि लिएर र केही व्यक्तिहरुलाई नै तोकेर चाहिँ उनले के गरेका थिए त वक्तव्य चाहिँ दिएका थिए र यसमा चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने तरिकाका कुराहरु चाहिँ गरिरहेका थिए र त्यसपछि लगानीकर्ताहरुले केही विरोध पनि गरे हैन कतिपयले समर्थन पनि गरेका होलान सबैले विरोध गर्नुपर्छ भन्ने पनि छैन हैन र त्यसपछि चाहिँ उनको विरोध धेरै जनाले गरिसकेपछि सामाजिक सञ्जालमा नै उनलाई चाहिँ पर्सनल्ली मेसेज पनि धेरै जना साथीहरुले गर्नु भएको थियो त्यसपछि फेरि अर्को एउटा चाहिँ इन्टरभ्यू आएको थियो उहाँको र उहाँले अर्को इन्टरभ्यूमा चाहिँ बताउनु भएको छ आगामी प्रतिनिधि सभाको बैठकमा मैले झन् ठूलो मुद्दा उठाउँदै छु सरकारलाई मैले झन् दबाब दिदै छु भन्ने तरिकाले चाहिँ उहाँहरूले बोल्नु भएको छ सो त्यसको क्लिप चाहिँ मैले मेरो फेसबुक पेजमा चाहिँ राखेको छु तपाईले यहाँ गएर पनि के गर्न सक्नुहुन्छ त एउटा चाहिँ 4 मिनेटको छ अर्को चाहिँ 2 मिनेटको आला छ त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त उहाँले के बोल्नु भएको छ त्यहाँबाट पनि तपाईहरुले चाहिँ जान्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा गएर र त्यसपछि चाहिँ अब अरु कुराहरु हेर्ने हो भने देखि चाहिँ अब सबै कुरा ठिकै नै चलिरहेको थियो अहिले आएर 81 कम्पनीहरुको प्राइस चाहिँ बढ्यो भनेर भन्नु अलिकति ठीक त पक्कै पनि होइन कतिपय स्टकहरुमा चाहिँ हो त्यसरी चाहिँ बढाइएको छ होला त्यो सही छ या छैन त्यो कुरा छुट्टै भयो तर जब मार्केट चाहिँ अहिले सम्म बेयरिस ट्रेन्डमा थियो 3200 बाट जब घट्दै गर्दा नियोजित रूपमा नै मार्केटलाई चाहिँ कतिपय अवस्थामा घटाइएको थियो त्यो अवस्थामा चाहिँ बजारको लागि बोली दिने कोही पनि थिएन तर जब 2000 को रेन्जबाट नेप्से बढेर 2700-2800 को रेन्जमा पुगेको छ अहिले यो रेन्जमा आइपुग्दाखेरि चाहिँ अब केही स्टकलाई लिएर समग्र नेप्सेलाई नै धेरै बढ्यो नेप्से नै घट्नुपर्छ भन्ने तरिकाका वक्तव्यबाजीहरु चाहिँ त्यति उपयुक्त नहुन सक्छन् सो यसको बारेमा चाहिँ उहाँले पक्कै पनि बुझिदिनु पर्छ र केही स्टकको कुरा हो भने अब त्यो कुरा चाहिँ हाम्रो नियामकीय निकायहरुले चाहिँ त्यो स्टकहरुमा यदि त्यस्तो चलखेल भएको छ भने पक्कै पनि त्यसको बारेमा त उहाँहरुले के गर्नु हुनेछ त अनुसन्धान अगाडि चाहिँ बढाउनु हुनेछ र अब त्यसपछि जब अमरेश कुमार सिंहले निरन्तर मार्केटको लागि चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट चाहिँ कम गराइरहँदा हामीले चाहिँ यहाँनेर देख्न सक्छौ कि अर्थ समितिका सभापतिले पनि बजारलाई चाहिँ अब दीर्घकालीन रूपमा राम्रो गराउनको लागि बजार विकासको लागि अनि धितोपत्र बोर्डमा चाहिँ अहिले रित्त रहेको अध्यक्षको पद हैन त्यो परिपूर्तिको लागि चाहिँ उहाँले बोल्नु भएको थियो र उहाँले चाहिँ लिखित निर्देशन आज किन नदिएको र त्यसैगरी म बोलेको पूरा गर्ने मान्छे हुँ तलमाथि हुँदैन भनेर चाहिँ उहाँले भन्नु भएको छ र मलाई बजारको भिलेनको रूपमा चाहिँ नदेखाइयोस् म बजारको विकास चाहने मान्छे हुँ भनेर पनि उहाँले चाहिँ वक्तव्य दिनु भएको छ अब हाम्रो मार्केट भनेको चाहिँ बोलीकै आधारमा पनि चल्ने गर्दछ के जस्तो कि उदाहरणको लागि तपाईहरुले हेर्नु भयो भने उहाँ अमरेश कुमार सिंह ले नै जब संसदमा कुराहरु उठाउनु भयो स्टक नै तोकेर उठाउनु भयो र त्यसमा केही अन्य फ्याक्टरहरु पनि रहेका थिए हैन जसले यो रोल खेल्यो त्यो दिन चाहिँ मार्केट 5% भन्दा बढीले र 145.06 अंकले चाहिँ घट्न पुगेको थियो सो समग्रमा ठूला व्यक्तित्वहरुले
सार्वजनिक ठाउँमा गएर बोलिदिँदा विचार नगरिदिँदा लगानीकर्ताहरूको चाहिँ अर्बौँको सम्पत्ति चाहिँ घुम्ने गर्दछ सो यो दिन चाहिँ नेगेटिभ कुरामा चाहिँ के भयो त मार्केट खस्यो र त्यसको भोलिपल्ट बढ्यो सो आगामी कारोबार दिनमा पोजिटिभ भएर मार्केट बढ्न सक्ने चान्स पनि रहन सक्छ है त र त्यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा आएको छ सेयर बजार विरोधीलाई चाहिँ लखेट्न ओलीको निर्देशन र भने अल टाइम हाई बनाएपछि तपाईँहरूसँगै बसेर केक काट्छु भनेर चाहिँ उनले बोलेका छन् सो अब मार्केट भनेको चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्टमा चल्ने गर्दछ होइन लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो छ लगानीकर्ताहरूले के सोचिरहेका छन् त्यसमा चाहिँ बढी भर पर्ने हुन्छ सो यस्तो खाले प्रश्नहरू होइन अब एउटा सांसदले अलिकति नेगेटिभ भइदिँदा बित्तिकै प्रधानमन्त्री स्वयंले नै बजारप्रति पोजिटिभ बोलिदिनु भनेको चाहिँ समग्र लगानीकर्ताहरू चाहिँ पोजिटिभ हुनु अथवा लगानीकर्ताहरूमा गुम्दै गएको अथवा बजारप्रति हल्का नेगेटिभ सेन्टिमेन्ट चाहिँ बन्दै गएको अवस्थामा पनि त्यसले फेरि के हुन्छ त त्यो विचारलाई चाहिँ कन्भर्ट गरिदिन्छ कि ल समग्र सरकार नै हामीप्रति पोजिटिभ छ सरकारबाट नै हामीलाई चाहिँ यो गुड न्युज हो होइन सरकारबाट नै यस्तो आइसकेपछि बजार चाहिँ बढ्छ नै भन्ने तरिकाले लगानीकर्ताहरूले सोचेका हुन्छन् अनि त्यसको रियाक्सन चाहिँ हामीले मार्केटमा देख्न सक्छौँ सो आगामी दिनमा मार्केटमा वृद्धि भयो भनेदेखि चाहिँ हो कतिपय कुराहरूमा चाहिँ हामीले अब कस्तो ठाउँमा छ भन्ने कुरालाई लिएर चाहिँ विचार पुर्याउनु पर्थ्यो अलरेडी मार्केटमा चाहिँ हेर्छौँ भनेदेखि चाहिँ एउटा राम्रै ऱ्याली राम्रै मुभ आएको छ सो यो रेन्जलाई क्रस गरेर माथि गइसके पछाडि पनि हामीले चाहिँ रेजिस्टेन्सको एरियाहरू लगत्तै देख्न सक्छौँ 2980-82 रेन्जमा छ होइन त्योभन्दा तल पनि हामीले चाहिँ रेजिस्टेन्सहरू स्पष्ट रूपमा देख्न सक्छौँ 2870-80 रेन्जमा पनि सो यो रेन्जलाई चाहिँ क्रस गरेर माथि जाने बित्तिकै फेरि मार्केटले चाहिँ अर्को रेजिस्टेन्सहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ सो कतिपय अवस्थामा गुड न्युजमा होइन कतिपय अवस्थामा चाहिँ यस्तो किसिमले बोलेकै भरमा यदि बजार बढ्छ भने त्यस्तो बजारलाई चाहिँ हामीले के को रूपमा लिन सकिन्छ त मौकाको सदुपयोग चाहिँ आगामी कारोबार दिनमा बिक्रीको लागि नाफा बुकको लागि चाहिँ हुन पनि सक्छ है त किनकि मार्केटलाई चाहिँ यति एउटा एकै दिनको 145 अङ्कको करेक्सनले चाहिँ नपुग्न पनि सक्छ त्यस कारणले गर्दा चाहिँ बढी एग्रेसिभ भएर बाई गर्नुभन्दा होइन अलिकति संयमित भएर चाहिँ तपाईँले ट्रेड गर्नुहोला भन्न चाहन्छु अलरेडी मार्केटमा चाहिँ एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिएको छ त्यो करेक्सन चाहिँ अब यसरी मार्केट घटेर तलै नै जानुपर्छ भन्ने त होइन होइन यदि आगामी कारोबार दिनमा मार्केट बढ्यो होइन आजकै कारोबार दिनमा मार्केट बढ्यो भने भोलिकै कारोबार दिनमा घट्न सक्छ यतातिर साइडवेज रहन सक्छ त्यो सम्भावना पनि हुनसक्छ सो यदि मार्केट चाहिँ राम्रै तरिकाले बढेको अवस्थामा हामीले देखेका छौँ नि त राम्रै तरिकाले घटेको अवस्थामा त्यसको भोलिपल्टको मार्केट चाहिँ के भएको छ त बढेको छ अनि आगामी कारोबार दिनमा आजकै कारोबार दिनमा ठुलो अङ्कले मार्केट बढ्यो भने त्यसको भोलिपल्ट चाहिँ मार्केटमा करेक्सन हुन सक्ने सम्भावना पनि रहन सक्छ त्यस कारणले गर्दा केही न केही प्रफिट बुक चाहिँ तपाईँहरूले गर्न पनि सक्नुहुन्छ त्यसको लागि जान पनि सक्नुहुन्छ हुन त तपाईँहरूसँग कुन स्टक रहेको छ कस्तो खाले स्टक रहेको छ होइन त्यो कुरा हेरेर पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त डिसिजन चाहिँ लिन सक्नुहुन्छ सो अब हामीले चाहिँ यसरी न्युजको आधारमा यदि बजार बढ्छ भने त्यस्तो अवस्थामा प्रफिट बुक गर्ने हो यदि न्युजकै आधारमा कसैले बोलेकै आधारमा मार्केट घट्छ भने त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिने हो किनकि हामीले देखेका छौँ यदि त्यसरी बोलेकै आधारमा मार्केट घट्छ भने त्यसको भोलिपल्ट त्यस्तै प्रकृतिले बढ्ने गरेको पनि छ यदि बढ्छ भने त्यसको भोलिपल्ट त्यस्तै प्रकृतिले घट्न पनि सक्छ सो यसको बारेमा चाहिँ अलिकति सचेत रहनुपर्छ यदि आज सुरुवाती अवस्थादेखि नै मार्केटमा उच्च किसिमको वृद्धि भयो बजार लगातार बढिरह्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त बाईको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ है त र आजको लागि चाहिँ अब यति नै गरौँ बजार यो साता चाहिँ अलिकति महत्त्वपूर्ण रहनेवाला छ किनकि बजारले करेक्सन पनि कुरेको छ होइन करेक्सन पनि खोजेको छ र अनि अर्को एउटा भनेको चाहिँ बजार यहीँबाट पुलब्याक हुन सक्ने चान्स पनि रहेको छ यो होइन कि बजार यहीँबाट करेक्सन भएर तल झर्छ भन्ने पनि छैन यहीँबाट पुलब्याक हुनसक्छ त्यसको लागि चाहिँ यो रेन्जलाई चाहिँ ह्युज भोल्युमको साथमा ब्रेकआउट दिन जरुरी छ सो त्यो सबै कुराहरू चाहिँ हामीले यो सातामा देख्न पाउनेछौँ अलिकति इम्पोर्टेन्ट रहेको छ ट्रेडको लागि तपाईँले चाहिँ स्टक वाइज हेरेर जानुहोला होइन धेरै स्टकमा चाहिँ हामी अलर्ट रहनुपर्ने अवस्था पनि रहेको छ सो त्यसको बारेमा चाहिँ विचार पुर्याउनु होला भन्न चाहन्छु र अब आजको लागि चाहिँ यति नै गरौँ बाँकी कुरा चाहिँ हामीले बेलुकीको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ आज दिनभरिको मार्केट हेरिसके पछाडि अब आगामी कारोबार दिनमा के गर्ने यो साता चाहिँ हाम्रो रणनीति कस्तो रहनेछ मार्केट के हुने भयो कस्तो स्टकमा ट्रेडको लागि जाने त्यो डिटेल चर्चा चाहिँ हामीले आज साँझ मार्केट क्लोज भइसके पछाडिको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।